आज मैले मेरी अर्की आमा गुमाएको छु। मलाई नजन्माएको आमा, त्यो आमा जो हर मेरो दुःख सुखमा साथ दिनुहुन्थ्यो, अनि मेरो साथी मेरो बहिनी जो भने पनि ऊ थिए, मन्जु सङ्ग्रौला। उनी म भन्दा धेरै वर्ष सानो थिए, अनि म भन्दा अलिकति मात्र ठुलो हुनुहुन्थ्यो आमा। झन्डै मेरो श्रीमानको उमेरको हुनुहुन्थ्यो। नाता उमेरले हुँदैन रहेछ, व्यवहारले हुँदो रहेछ। यो कुरा मैले उहाँबाटै सिकेँ। उहाँले कति सजिलैसँग मेरो श्रीमानलाई जुवाई भन्नुहुन्थ्यो, अनि मेरो छोरालाई नाति भन्नुहुन्थ्यो। सायद म मन्जुको साथी भएर होला मलाई छोरी भन्नुहुन्थ्यो। त्यो घर परिवारसँगको मेरो नाता बलियो भएको थियो। त्यो परिवारको हर सदस्यसँग मेरो एकदम राम्रो सम्बन्ध छ अझै पनि। यो सबै मन्जुकै कारण हो। उनी सबलाई मेरो बारेमा कुरा गर्छिन्, दिदी यस्ती छिन्, दिदी उस्ती छिन्, अनि ऊ आफ्नो परिवारको कुराहरू सब भन्थिन् मलाई। हाम्रो धेरै वर्ष पहिले भेट भएको थियो, लगभग 20 वर्ष नै भइसक्यो। त्यस बेलादेखि ऊ कहिले पनि बदलिएकी देखिनँ मैले। ऊ अझै पनि यस्तै छिन्, उस्तै मलाई माया गर्छिन्, उत्तिकै मेरो सम्मान गर्छिन्। झन् आमा आउनु भएपछि त झन् केर मेरो झन् गहिरो सम्बन्ध गाँसियो त्यो घरसँग। उनीहरू भन्छन् मलाई, म त त्यो घरको ठुली दिदी रे। तीहरू भाइ बहिनीहरू पनि त्यत्तिकै माया गर्छन् मलाई। यति मात्र होइन, ज्वाइँहरू पनि त्यत्तिकै नजिक छन् मसँग। ठुलो ज्वाइँ प्रेम सङ्ग्रौला, उहाँ मन्जुको श्रीमान हुनुहुन्छ। कति मिलेको जोडी, साँच्चै त्यो जोडीलाई त भगवान्ले नै बनाएको हो। आमा पनि यस्तै भन्नुहुन्थ्यो, ठुलो ज्वाइँ मेरो ज्वाइँ होइन, मेरो छोरा हो भन्नुहुन्थ्यो। मलाई भेटेको बेला ठुलो ज्वाइँ र ठुलो छोरीको तारिफ गरेर कहिले पनि थाक्नुहुन्न थियो आमा। हुन त उहाँ सबैलाई त्यत्तिकै माया गर्ने हुनुहुन्थ्यो, किनभने उहाँ निस्वार्थकी देवी ममतामयी आमा हुनुहुन्थ्यो। यस्ती आमा गुमाएको छौँ आज हामीले, यस्ती आमा गुमाएको छौँ। ती छोरीहरू त्यत्तिकै मलाई सम्झन्छन्। हर चाडपर्वमा, हर जन्म दिवसमा, त्यो सब आमाको संस्कार हो। आमाले जे सिकायो बच्चाले त्यही सिक्ने त हो नि। जेठी छोरी त मेरो छोराको साथी थियो सानैदेखि। त्यसैले त म आज धेरै दुखी छु। त्यो घरको आमा जानुभयो आज हामी सबैलाई छोडेर। आफ्नै आमाले जस्तो माया गर्ने ममतामयी आमा हामी सबैकी आमा। समयको कैयौँ झरी असिनाले पखाल्दै गए, तर अझै पनि हामी त्यस्तै छौँ। त्यत्तिकै कुरा गर्छौँ, पुरानो सम्झना कोट्याउँछौँ। भेट भयो कि दुःख सुखको कुरा गर्छौँ हामी। जो जहाँ भए पनि हामी भेट भएपछि हाम्रो आफ्नै गन्थन हुन्छ। एक किसिमको नाता छ हाम्रो। परिस्थिति र समयले हामी कैयौँ दिन भेट्दैनौँ, तर पनि एकअर्काको मनमा माया बसिरहेको हुन्छ। एकअर्काको चासो खोजी भइरहेको हुन्छ, अनि चिन्ता भइरहेको हुन्छ। यस्ती छिन् मेरी साथी, यस्ती छिन्। 81 फोनको घन्टी बज्छ र म फोन उठाउँछु। हेलो भन्न नपाउँदै चर्को स्वरमा अधिकार जमाउँदै भन्छिन्, दिदी पर्सि हाम्रोमा एउटा कार्यक्रम छ, दिदी आउनुपर्छ नि। बाबुलाई पनि ल्याउनु, दाइलाई पनि ल्याउनु, मल्ल पर्छु। मेरो कुरै नसुनि ऊ आफ्नो कुरा भटभट्याउन थाल्छिन्, दिदी यस्तो, दिदी उस्तो। म एउटा बालक जस्तै भई उसको कुरा मान्न बाध्य हुन्छु, किनभने उसले मलाई सधैँभरि मान र सम्मानको अङ्गालोभित्र बाँधिरहेको हुन्छन्। ऊ सधैँभरि दोहोऱ्याइरहन्छन् कुनै दिनको हाम्रो मिठो सम्झना, जुन कुनै दिन हामीले बिताएका ती मिठा पलहरू तिनी कहिले पनि भुल्दिनन्। हरेकचोटि मलाई भेट्दा उनी ती पलहरू ताजा बनाउँछिन्। हरेक नयाँ व्यक्तिहरूलाई हामीले बिताएका ती सबै पलहरू अनुकरण गर्छिन्।
अनि म भित्र मरेका आशाहरू फेरि जागेर आउँछ। फेरि म खुसी हुने रहर बटुल्दै मान्छेको छिछिमिरे भिडभित्र बस्छु, रमाउँछु, खुसी हुन्छु, अनि कहिले त आफूले आफैलाई बिर्सिन्छु। तर किन यस्तो हुन्छ, जब म दुःख र पीडामा हुन्छु उसको सन्देश आउँछ। मैले पढेको थिएँ, फ्रेन्ड्स डेट आर लोयल आर अलवेज देयर टु मेक यु लाउज वेन यु आर डाउन। यो सत्य हो, म मान्छु। हाम्रो सम्बन्ध अति उत्कृष्ट छ। साँच्चीकै ऊ मेरो साथीको रूपमा अनौठो उपहार हो, अनौठो उपहार हो।